लड्यो कसरी ठेल्ने भने यहाँ खुट्टामा ग्रिप छैन हेर्नु है दाइ उठाउन आउनु ल गयो गयो ल म भित्ता भित्ता लान्छु यार बरु यार ओ दाइ भित्ता भित्ता नजानु क्या म त्यो झन् अहिले सिधै बाइक भिडबाट तलतिर जान्छ दादा यस्तै ल्याउने हो क्या दादा यहाँ स्ल्यान्डिङ हुन्छ जस्तो त यहाँ ल्यान्डिङ त हुनै छ त पेट्रोल अफ गरेर हुन्थ्यो नि दादा पहिला पेट्रोल अफ छ नहाँसो बोला हाम्रो पनि पाला आउँछ त्यो हेल्प गर त ल सँग त चाहिँ यो बागद्वार निस्किने भनेर गइरहेछौँ है खतरा उकालो रहेछ त मिठो खालको टोन त सबैजना खप्पिस हो नि खप्पिस बागद्वार भनेपछि यो हामी ठ्याक्क तल खोला बगिरहेछ त्यो खोलाको मुखैमा मुहानमा पुग्छौँ क्या आज लेट्स ट्राई ओ छुट्टै गाउँहरू रहेछ त्यहाँ त हिडन एरिया हिडन प्लेस अघि त 3 गियर आउनु परेको थियो यस्तो वाक्क लागेको थियो अब अहिले चाहिँ ठिक छ क्या यत्रो उफ्रेर यता पो आउँछ त सेरेर या दामी छ जस्तो बाटो त ढला नै छ त ढुङ्गा छापेको बाटो हेलो गियर झर्यो विवेक यसको जुगाड के होला त अब यार जम्दै आज फेरि जान्छ क्या त्यो के गर्यो दामी चौर रहेछ के झ्याउ भयो भने अब मैले मजाले कुदाउन पाउँदिनँ एउटै गियरमा कुदाउँछु अब त्यही भएर यो ठाउँलाई के भन्छ ओख्रेनी ओख्रेनी सो हामी चाहिँ अहिले ओख्रेनीमा छु है त्यो चाहिँ लास्ट रैला छ है बाइक कुदाउनु चाहिँ रमाइलो रहेछ ओख्रेनीमा बागद्वार हिँडेको हामी चाहिँ बाई बाई ओ स्विमिङ पुल रहेछ एउटा लोकल टाइपको नेचुरल स्विमिङ पुल विवेक पनि विली हान्ने रिजन पनि विली हान्ने सुशील विली हान्ने त्यहाँबाट चाहिँ अझ स्ट्रेट जानु पऱ्यो है त राइडको लागि चाहिँ बाटो बवाल ल क्या ढुङ्गावाला रहेछ रकी सेक्सन पुरै इन्ड्युरो रकी इन्ड्युरो रकी ट्रेल स्कुटर ल्याइदिने यार यहाँसम्म लास्ट फ्याल्दिने क्या टायर त पछाडिको बुद्रुक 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 बाबा सेरेको टेल हल्लेको टुङ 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 गर्दै बद्राक बुद्रुक फ्याल्दिरह क्या यतै त होला नि होइन
यतै त होला नि कस्तो उफार्ने यार यहाँ त हो अस्ति यहाँ हो स्किल चाहिँ बवाल भइसक्यो केटाहरूको skills. You got some skills, man. दामी उडाइदिएर हिलो भी नहीं पर्ने का आज घर सफा साफ सुग्घर जानुपर्छ सफा सुग्घर भएर ल फ्ल्याट भयो मा विलीले खायो है हाम्रो एकजना रिजन भाइ चाहिँ तलैबाट फर्क्यो है बाइक पञ्चर भयो क्या उसको यस्तो ढुङ्गा चुच्चो हुन्छ यसमा कुदायो भने चाहिँ चुच्चो ढुङ्गाले चाहिँ खाइदिइहाल्छ क्या ट्याक्कै प्रेसरमा सो बिस्तारै जानुपर्ने हुन्छ ढुङ्गा छापेर बाटोमा चाहिँ अलिक बिस्तारै गएको राम्रो हो भनौँ न हजुरहरूलाई पनि एउटा सजेसन अब हामी चाहिँ माथि बागद्वार सोध्दै जाने माथि म्याप छ अरे चिसापानीबाट हाइक गरेर आउनु भएको मान्छेहरू भेटेको थियो म्याप स्याप हेरेर अब जान्छौँ हामी बागद्वारतिर मोर देन 90% बाटो चाहिँ यस्तै छ कि यहाँको ओए बाघको मूर्ति छ त यहाँ त यता हो मूल खर्क शिवपुरे बागद्वार विष्णुद्वार इन्डिरो हो अब चाहिँ इन्डिरो राइड हुन्छ जस्तो गाइज इन्टु द जङ्गल यो चाहिँ हाइकरहरूको बाटो है त वाउ बाटोको भाइब्स चाहिँ मिठो छ ल ओ चिप्लो छ त लड्यो ग्यापमा जानुपर्छ है ग्यापमा दादा ग्यापमा आउनु है एकजना एउटा लड्यो भने फेरि आफै लड्छ क्या दादा हावा घटाइ हुन्छ नि अलिअलि लौ न चाहिँ बाइकै हिँड्दैन त त्यो त फेरि पल्टाइसक्यो त्यहाँ गएर ओ वाइ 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 स्ट्यान्ड ला न हावा घटाउँ न त सबैको अलिअलि ल यो उठाउँ त अब आगो लाग्ला लड पेट्रोल पुकै छ अफ गर्दा नि हावा घटाउँदा हुन्न लड्यो हो ल हेर्नु त यहाँ गदा सेरेको टायर झन् कस्तो घुम्ने हो त यहाँ कसरी ढेल्ने भने यहाँ खुट्टामा ग्रिप छैन बाइक जाँदैन है गाइस यस्तो ल्याउँछ दाइ त्यहाँबाट त लानै सक्दैन हामी हिँड्नु सक्दैन त्यहाँ मान्छे बुट लाएर यसरी सिल्केर आएको म अहिले माथिबाट हिँड्दै बाइक त्यहाँ तल छोडेर हो सुक्खा भयो चाहिँ मजा आउने सानो बाटो बाटो चाहिँ माथिसम्मै पुग्छ बाइक होइन तर यो लेउले गरेको पुरै चिप्लो त्यहाँबाट माथि जानु न अलिकति जानु त हरियो छ यो यस्तो झर्दाखेरि त्यति सिल्किन्छ बुट त एस ल्यान्डिङ हुन्छ अहिले माथि गएर फर्क्यो भने
प्लित्तै लडिरहेन यहीँनिर मै लडेको यहाँ यहाँ यो लडेको बाउको बे देखेछ आज यहाँ यसरी झर्ने खोइ मलाई खोइ हटा कसरी झर्ने माथि जाँदैन नि त अब हिँड्दै झर्ने हो यसरी जब भर्खर लडेको झर्ने अब यसरी छोड्ने चिप्लिने अब पनि सँगसँगै यसरी चिप्लिने है यसरी है हेर्नु है हेर्नु है दाइ उठाउनु आउनु ल लड्यो गयो ल म भित्ता लान्छु यार बरु यार ओ दाइ भित्र नजानु क्या म त्यो झन् अहिले सिधै बाइक भिरबाट तलतिर जान्छ दादा यसरी ल्याउने हो क्या दादा यहाँ स्ट्यान्डिङ हुन्छ जस्तो त यहाँ ल्यान्डिङ त हुँदै छ त पेट्रोल अफ गरेर हुन्थ्यो नि दादा पहिला पेट्रोल अफ छ नहाँसो बोला हाम्रो पनि पाला आउँछ त्यो हेल्प गर त राम्रै छैन मैले अघि माथि नै अफ गरे हो ऊ छेउतिर चिप्ले है अबुई ओ छेउतिर पुगिसक्यो बाइकै मुजी फर्किने हो आउँदैछ त्यहाँ अर्को दुइटा बाइक छ ऊ यहाँ चिप्लिन थालिसक्यो अब हो माथिबाट आउनु क्या त दुईजना चाहिँ माथिबाट बाइक समात्दै आउनु न पछाडि स्याडल ब्याग समात्ने ठाउँमा हो एकजना टक्क समात्नु हो आउनु अझै आउनु उयो रुखसम्म आउनु न जाऊ अगाडि तिमी अगाडि जाऊ न होइन म त ए माथिको बाटो त बेहाल छ यो बाटोको चाहिँ के छ हाल यो चाहिँ राम्रो रहेछ र इन्डिरो लाइफ यहाँ चाहिँ के छ भने टेक्ने ठाउँ छ क्या दुईतिरै ट्याक्कै टेक्न पनि मिल्छ ओए बाघको गुफा पुग्ला नि फेरि एकछिन कुरा भयो रोक दामी छ यार ट्रेल त ओइ म तल हेर्दै थिएँ के तल हेरिरहेको थिएँ म